हेलो नमस्ते लोकसेवा सोलुसन युट्युब च्यानललाई विभिन्न ठाउँबाट माया गरेर हेर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु आजको लोकसेवा परीक्षा तयारीको अभ्यास सेटमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संसद सम्बन्धी जिके प्लस आइक्यू लिएर उपस्थित भएको छु अघिल्लो केही भिडियोहरूमा पनि हामीले यस विषयमा जिके प्लस आइक्यू राखिसकेका छौँ तपाईँहरूले अघिल्लो भिडियोहरूमा अध्ययन गर्न सक्नुहुनेछ यो अभ्यास सेट लोकसेवा आयोगको नासो खरिदार तथा सामान्य परीक्षाको ढाँचामा आसमान उपाधिजीले तयार पार्नु भएको हो र यो अभ्यास सेट प्रदेश प्रशासन तह चार र पाँचलाई एकदम धेरै उभिरहेको छ यदि तपाईँहरू पनि लोकसेवा परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हामीले ल्याउने हरेक अभ्यास सेटलाई नियमित रूपमा अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु अब म ढिलो नगरीकन आजको पहिलो प्रश्नतर्फ लाग्छु पहिलो प्रश्न यस प्रकार रहेको छ एकचालिस नम्बरमा युरोपियाली सङ्घ इयुको सदस्य मुलुकबाट बेलायत कहिले बाहिरको हो यहाँनिर विभिन्न अप्सनहरू रहेको छन् अप्सन नम्बर एमा एकतिस जनवरी दुई हजार बिस अप्सन नम्बर बीमा एकतिस जनवरी दुई हजार एक्काइस अप्सन नम्बर सीमा एकतिस जनवरी दुई हजार बाइस र अप्सन नम्बर डीमा एकतिस जनवरी दुई हजार तेइस यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए एकतिस जनवरी दुई हजार बिस त्यसै गरी अर्को प्रश्न रहेको छ बयालिस नम्बरमा आसियनका दुईवटा पर्यवेक्षक मुलुकहरू कुन कुन हुन् अप्सन नम्बर एमा भ्याटिकन सिटी र पपुवा न्युगिनी अप्सन नम्बर बिमा भ्याकिटन सिटी र ताइवान अप्सन नम्बर सीमा पपुवान्युगिनी र पूर्वी टिमोर अप्सन नम्बर डीमा भ्याकिटन सिटी र प्यालेस्टाइन यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पपुवा न्युगिनी र पूर्वी टिमोर त्यसै गरी अर्को प्रश्न रहेको छ तिन नम्बरमा बिम्स्टेकका प्रथम महासचिव कुन देशका नागरिक हुन् अप्सन e नम्बर एमा श्रीलङ्का अप्सन नम्बर बीमा थाइल्यान्ड अप्सन नम्बर सीमा बङ्गलादेश र अप्सन नम्बर डीमा म्यानमार यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए श्रीलङ्का त्यसै गरी अर्को प्रश्न रहेको छ चौवालिस नम्बरमा सन् दुई हजार चौबिसमा चौधौँ साग खेलकुद प्रतियोगिता कहाँ हुँदैछ अप्सन नम्बर एमा भारत अप्सन नम्बर बीमा पाकिस्तान अप्सन नम्बर सीमा नेपाल र अप्सन नम्बर डीमा बङ्गलादेश यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पाकिस्तान त्यसै गरी अर्को प्रश्न रहेको छ पैँतालिस नम्बरमा सार्कको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ सन् नम्बर एमा दस पोइन्ट जिरो बहत्तर प्रतिशत अप्सन नम्बर बीमा एक पोइन्ट बहत्तर प्रतिशत अप्सन नम्बर सीमा एक पोइन्ट जिरो बहत्तर प्रतिशत र अप्सन नम्बर डीमा दस पोइन्ट बहत्तर प्रतिशत यसको रहेको छ सन् नम्बर डी दस पोइन्ट बहत्तर प्रतिशत त्यसै गरी अर्को प्रश्न रहेको छयालिस नम्बरमा सार्कको कतियौँ शिखर सम्मेलनबाट अन्तिम सदस्य मुलुक अफगानिस्तान सहभागी भएको थियो अप्सन नम्बर एमा तेह्रौँ अप्सन नम्बर बीमा चौधौँ अप्सन नम्बर सीमा अठारौँ र अप्सन नम्बर डीमा हालसम्म छैन यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चौधौँ त्यसै गरी अर्को प्रश्न रहेको छ सडचालिस सार नम्बरमा सार्कका वर्तमान महासचिव गोलाम सरवार महासचिव पदमा कहिले नियुक्त भए अप्सन नम्बर एमा दुई हजार तेइस जनवरी पाँच अप्सन नम्बर बीमा दुई हजार तेइस अप्रेल पाँच अप्सन नम्बर सीमा दुई हजार तेइस फेब्रुअरी पाँच र अप्सन नम्बर डीमा दुई हजार तेइस मार्च पाँच यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी दुई हजार तेइस मार्च पाँच त्यसै गरी अर्को प्रश्न रहेको छ अडचालिस नम्बरमा सारको संख्या कति रहेको छ अप्सन नम्बर एमा पाँच अप्सन नम्बर बीमा छवटा अप्सन नम्बर सीमा आठवटा र अप्सन नम्बर डीमा एघारवटा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पाँचवटा त्यसै गरी अर्को प्रश्न रहेको छ उनान्चास नम्बरमा देहका मध्ये कुन सार्कको निकाय नेपालमा अवस्थित छैन पहिचान गर्नुहोस् अप्सन नम्बर एमा सार्क कोष कार्यालय अप्सन नम्बर बीमा सार्क सचिवालय अप्सन नम्बर सीमा सार्क सांस्कृतिक केन्द्र र अप्सन नम्बर डीमा सार्क आर्थिक सङ्घ यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सार्क सांस्कृतिक केन्द्र त्यसै गरी अर्को प्रश्न रहेको छ पचास नम्बरमा ल्यान्ड अफ द आइरन कोर cool उपनामले सार्कको कुन मुलुकलाई चिनिन्छ अप्सन नम्बर एमा पाकिस्तान अप्सन नम्बर बीमा बङ्गलादेश अप्सन नम्बर सीमा अफगानिस्तान र अप्सन नम्बर डीमा मालदिप्स यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अफगानिस्तान त्यसै गरी अर्को प्रश्न रहेको छ एकाउन्न नम्बरमा धेरैको मध्ये कुन देशसँग नेपालको द्विपक्षीय श्रम सम्झौता भएको छैन अप्सन नम्बर एमा जापान अप्सन नम्बर बीमा बेलायत अप्सन नम्बर सीमा कतार र अप्सन नम्बर डीमा मलेसिया यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बेलायत त्यसै गरी अर्को प्रश्न रहेको छ बाहुन नम्बरमा पोइन्ट फोर प्रोग्राम केसँग सम्बन्धित छ अप्सन नम्बर एमा वैदेशिक सहयोग अप्सन नम्बर बीमा वैदेशिक रोजगार अप्सन नम्बर सीमा व्यापार सम्झौता र अप्सन नम्बर डीमा दौत्य सम्झौता यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए वैदेशिक सहयोग त्यसै गरी अर्को प्रश्न रहेको छ त्रिपन्न नम्बरमा गलैचा उद्योग दोलखा जिरी प्राविधिक सहयोग कुन मुलुकको सहयोग योगदानमा आधारित छन् अप्सन नम्बर एमा रुस अप्सन नम्बर बीमा जर्मनी अप्सन नम्बर सीमा अस्ट्रेलिया र अप्सन नम्बर डीमा स्विजरल्यान्ड यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी स्विजरल्यान्ड त्यसै गरी अर्को प्रश्न रहेको छ डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोग निकाय हो अप्सन नम्बर एमा फ्रान्स अप्सन नम्बर बीमा बेलायत अप्सन नम्बर सीमा जापान र अप्सन नम्बर डीमा जर्मनी यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी त्यसै गरी अर्को प्रश्न रहेको छ भुटानी शरणार्थी समस्या कहिलेदेखि सुरु भएको थियो अप्सन नम्बर एमा सन् उन्नाइस सय नब्बे अप्सन नम्बर बीमा सन् उन्नाइस सय पन्चानब्बे अप्सन नम्बर सीमा सन् उन्नाइस सय असी र अप्सन नम्बर डीमा सन् उन्नाइस सय पचासी यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सन् उन्नाइस सय नब्बे अर्को प्रश्न रहेको छप्पन्नमा नेपाली सङ्घीय संसदबाट एमसिसी सम्झौता अनुमोदन मिति कुन विकल्प सही छ अप्सन नम्बर एमा फाल्गुन पन्ध्र दुई हजार अठहत्तर अप्सन नम्बर बीमा फाल्गुन बिस दुई हजार उना अप्सन नम्बर सीमा फाल्गुन पन्ध्र दुई हजार र अप्सन नम्बर डीमा फाल्गुन बिस दुई हजार अठहत्तर यसको उत्तर रहेको छ अप्सन नम्बर ए फाल्गुन पन्ध्र दुई हजार अठहत्तर त्यसै गरी अर्को प्रश्न रहेको छ सन्ताउन्न नम्बरमा एसियाली पूर्वधार लगानी बैङ्क एआइआइबीको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ अप्सन नम्बर एमा मनिला अप्सन नम्बर बीमा न्युयोर्क अप्सन नम्बर सीमा बेजिङ र अप्सन नम्बर डीमा सङ्घाई यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बेजिङ त्यसै गरी अर्को प्रश्न रहेको छ अन्ठाउन्न नम्बरमा संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कुन मुलुकमा अवस्थित छ अप्सन नम्बर एमा अस्ट्रेलिया अप्सन नम्बर बीमा स्विजरल्यान्ड अप्सन नम्बर सीमा इटाली र अप्सन नम्बर डीमा फ्रान्स यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी फ्रान्स त्यसै गरी अर्को प्रश्न रहेको छ संयुक्त राजसङ्घको एक अङ्ग आर्थिक तथा सामाजिक परिषदका सदस्यको कार्यकाल कति वर्षको हुन्छ अप्सन नम्बर एमा चार वर्ष अप्सन नम्बर बीमा तिन वर्ष अप्सन नम्बर सीमा पाँच वर्ष र अप्सन नम्बर डीमा छ वर्ष यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी तिन वर्ष त्यसै गरी अर्को प्रश्न रहेको छ साठी नम्बरमा र यो आजको अन्तिम प्रश्न हो द मोटो अफ युएनओ इज यहाँनिर अप्सनहरू दिएको छ अप्सन नम्बर एमा इट्स योर ओल्ड अप्सन नम्बर बीमा लाइफ फर अल अप्सन नम्बर सीमा इट्स आवर पिस र अप्सन नम्बर डीमा लभ एन्ड पिस यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए इट्स योर वर्ल्ड यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित थप सन्दर्भ सामग्रीको लागि आसमान उपाध्याय फेसबुक पेजलाई लाइक र फलो गर्नुहोला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो लोकसेवा सोलोसन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला भन्दै अर्को दिन फेरि पनि नयाँ अभ्यासेट लिएर उपस्थित हुने नै छौँ आजको लागि पनि म बिदा हुन्छु हस्त नमस्ते बोबाई टेक केयर